या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद् देवी भागवत महापुराण अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् हृदयमा उनै परम्बा भगवती दुर्गा देवीलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। व्यासजीले विभिन्न प्रकारका नवरात्रमा कन्याकुमारीहरूको पूजन गर्नुपर्ने महिमालाई बताउँदै अगाडि बढ्नुभयो। रोगबाट रहित रूपवान अङ्ग भएका सौन्दर्यमही, त्यस्तै गरेर खतरा रहित कुनै खतदेखि भिन्न भएका एकै वंश मायानकी आफ्नै माता पिताबाट उत्पन्न कन्याको नै विधिवत पूजन गर्नुपर्दछ। समस्त कार्यहरूको सिद्धिका लागि ब्राह्मण कुलमा उत्पन्न भएकी कन्या विजय प्राप्तिका लागि, राजवंशमा उत्पन्न भएकी कन्या धन लाभका लागि, वैश्य वंश र शूद्र वंशमा उत्पन्न भएकी कन्याको पूजालाई महत्त्वपूर्ण मानिएको छ। विशेष गरेर आफ्ना आफ्ना वर्णमा उत्पन्न जुन कन्या छन् ती कन्याको पूजन गर्नाले अझै धेरै फल प्राप्त हुन्छ। विशेष गरेर नवरात्र विधिद्वारा भक्तिपूर्वक निरन्तर पूजा गर्नाले सम्पूर्ण फलहरू प्राप्त हुन्छन्। शिल्पकर्ममा लागेका मनुष्यहरूले पनि पूजन गरेर देवीको आराधना गरेर आशीर्वाद लिनुपर्दछ। यदि कोही व्यक्ति नवरात्रभरि प्रत्येक दिन पूजा गर्नमा समर्थ छैनन् भने तिनीहरूले अष्टमी तिथिमा भए पनि विशेष रूपले कन्याकुमारीहरूको पूजन गर्नुपर्दछ। प्राचीन कालमा दक्षको यज्ञ विध्वंस गर्नुहुने महाभयानक भगवती भद्रकाली करोडौँ योगिनीहरू सहित अष्टमी तिथिमा नै प्रकट हुनुभएको थियो। अतः अष्टमीमा विशेष विधानले सदा भगवतीको पूजा गर्नुपर्दछ। त्यस दिन विविध प्रकारका उपहारहरू, गन्धमाला, चन्दन, कनुलेप, पायस आदिको हवन, विभिन्न प्रकारका गुरुजनहरूलाई भोजन तथा फल पुष्पादि उपहारद्वारा भगवतीलाई अवश्य पनि प्रसन्न पार्नुपर्दछ। हे राजेन्द्र, पुरा नवरात्रभरि उपवास गर्नमा असमर्थ मानिसहरूका लागि 3 दिनको उपवास पनि यथोक्त फल प्रदान गर्ने बताइएको छ। भक्ति भावले केवल सप्तमी, अष्टमी र नवमी यी 3 रात्रिहरूमा देवीको पूजा गर्नाले सम्पूर्ण प्रकारका फलहरू प्राप्त हुन्छन्। पूजन, हवन, कुमारी पूजन तथा गुरु भोजन यिनलाई सम्पन्न गर्नाले त्यो नवरात्र व्रत पुरा हुन्छ भनेर बताइएको छ। यसलाई अवश्य पनि पालन गर्नुपर्दछ। यस पृथ्वी लोकमा जति पनि प्रकारका व्रतहरू छन्, जति प्रकारका दान छन्, ती यस नवरात्रको तुल्य छैनन्। किनभने यो व्रत सदा धनधान्य प्रदान गर्ने, सुख तथा सन्तानको वृद्धि गर्ने, आयु तथा आरोग्य प्रदान गर्ने र स्वर्ग तथा मोक्ष दिनेवाला रहेको छ। तैव विद्या, धन अथवा पुत्र यी मध्ये मनुष्य कुनैको पनि कामना गर्दछ भने त्यसले यस सौभाग्यदायक तथा कल्याणकारी व्रतको विधिपूर्वक अनुष्ठान गर्नुपर्दछ। यस व्रतको अनुष्ठान गर्नाले विद्या चाहने मनुष्यले समस्त विद्या प्राप्त गर्दछ र आफ्नो राज्यबाट वञ्चित राजाले पुनः आफ्नो राज्यलाई प्राप्त गर्दछ। देवीको त्यति ठुलो महिमा रहेको छ। पूर्व जन्ममा जुन मानिसहरूद्वारा यो उत्तम व्रत गरिएको छैन ती यस जन्ममा रोगले ग्रस्त, दरिद्र तथा सन्तानलेहीन हुन्छन्। जसले सन्तान जन्माउन सक्दैनन् त्यस्तै गरेर आफ्ना पति पत्नीबाट हीन हुन्छन्। त्यसै कारणले गर्दा आफ्नो अर्को जन्म राम्रो होस् भन्नका लागि पनि अवश्य देवीको आराधना गर्नुपर्दछ। यस पृथ्वी लोकमा जुन प्राणीले उक्त नवरात्र व्रतको अनुष्ठान गर्दैनन् तिनीहरूले यस लोकमा नै वैभव प्राप्त गर्दैनन्। त्यस्तै गरेर अन्तमा स्वर्गमा प्राप्ति त कसरी नै गर्न सक्लान् र जसले रातो चन्दन मिश्रित कोमल बेल पत्रहरूद्वारा भवानी जगदम्बिकाको पूजन गरेको छ त्यो यस पृथ्वीमा राजा समानको ख्यातिलाई प्राप्त गर्दछ। जुन मनुष्यले दुःख तथा सन्तापको नाश गर्ने, सिद्धिहरू प्रदान गर्ने, जगतमा सर्वश्रेष्ठ शाश्वत तथा कल्याण स्वरूपिणी भगवतीको उपासना गरेका छैनन्
ती यस पृथ्वी तलमा सधैँ अनेक प्रकारका कष्टहरूबाट ग्रस्त, दरिद्र तथा शत्रुहरूबाट पीडित रहन्छन्। विष्णु, इन्द्र, शिव, ब्रह्मा, अग्नि, कुबेर, वरुण तथा सूर्य समस्त कामनाहरूबाट परिपूर्ण भएर हर्षका साथ जुन भगवतीको ध्यान गर्दछन्, ती देवी चण्डिकाको ध्यान मनुष्यहरूले किन गर्न नसकेका होलान्? देवताका गण उहाँको स्वाहा नाम मन्त्रको प्रभावले तथा पितृगणहरू स्वधा नाम मन्त्रको प्रभावले तृप्त हुन्छन्। यसैले महान मुनिजन प्रसन्नतापूर्वक सबै यज्ञ तथा श्राद्ध कार्यमा मन्त्रहरूका साथ स्वाहा एवं स्वधा नामहरूको उच्चारण गर्दछन्। यो स्वाहा र स्वधा भनेर देवीलाई नै सम्झिएको हो। जसको इच्छाले ब्रह्मा यस विश्वको सिर्जना गर्नुहुन्छ, भगवान विष्णु अनेक थरी अवतार लिनुहुन्छ र शङ्कर जगतलाई भस्मसात गर्नुहुन्छ। ती कल्याणकारिणी भगवतीलाई मनुष्यले किन भज्दैनन्? सबै भुवनहरूमा कुनै पनि यस्ता देवता, मनुष्य, पक्षी, सर्प, गन्धर्व, राक्षस, पिशाच एवं पर्वत छैनन् जो ती भगवतीको शक्ति बिना आफ्नो इच्छाले शक्ति सम्पन्न भएर स्पन्दित हुन सकुन्। सबै कामनाहरू पूर्ण गर्नुहुने ती कल्याणदायिनी चण्डिकाको सेवा कसले चाहिँ नगर्ला? चारै प्रकारका पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्षलाई चाहने कुन प्राणीले ती भगवतीको नवरात्र व्रतको अनुष्ठान गर्दैन र? यदि कुनै महापापीले पनि नवरात्रको व्रत गर्दछ भने त्यसले समस्त पापहरूबाट मुक्ति पाउँदछ। यसमा कुनै लेस मात्र पनि विचार गर्नु पर्दैन। हे नृपश्रेष्ठ, पूर्व कालमा कोसल नाम गरेको देशमा दीन, धनहीन, अत्यन्त दुखी एवं विशाल धेरै कुटुम्ब भएको एउटा वैश्य रहन्थ्यो। त्यसका धेरै सन्तानहरू थिए जो धनको अभावको कारण भोकले पीडित रहने गर्दथे। साँझको समयमा त्यसका छोराहरूलाई खानका लागि केही थोरै प्राप्त हुन्थ्यो तथा त्यसले पनि केही खान्थ्यो। यस प्रकार त्यो बनिया भोको रहँदै सर्वदा अरूको काम गरी धैर्यपूर्वक परिवारको पालन पोषण गरिरहेको थियो। त्यो सर्वदा धर्मपरायण, शान्त, सदाचारी, सत्यवादी, क्रोध नगर्ने, धैर्यवान, अभिमान रहित तथा ईर्ष्यादेखिहीन थियो। प्रत्येक दिन देवता, पितृ तथा अतिथिहरूको पूजा गरी त्यो आफ्नो परिवारजनले भोजन गरिसके उपरान्त स्वयंले भोजन गर्दथ्यो। यस प्रकार केही समय बितेपछि गुणहरूका कारण सुशील नामले ख्याति प्राप्त त्यस बानियाले दरिद्रता तथा भोकको पीडाबाट अत्यन्त व्याकुल भएर एउटा शान्त स्वभाव भएका गुरुसित सोध्यो, हे महाबुद्धि सम्पन्न गुरु देवता, आज ममाथि कृपा गरी यो बताउनुहोस् कि मेरो दरिद्रताको नाश निश्चित रूपले कसरी हुन सक्दछ? हे मानव, तपाईँ, मलाई धनको अभिलाषा त छैन, तर हे द्विज श्रेष्ठ, तपाईँले कुनै यस्तो उपाय बताइदिनुहोस् जसबाट म मेरा कुटुम्बको भरण पोषण मात्रका लागि धन सम्पन्न हुन सकूँ। मेरा छोरा छोरी भोकले पीडित भएर भोजनका लागि धेरै रुन्छन् र मेरो घरमा यति पनि अन्न रहँदैन कि म उनीहरूलाई एक मुठी अन्न दिन सकूँ। रुँदै गरेका बालकलाई मैले घरबाट निकालिदिएर ती गए। यसैले मेरो हृदय शोकरूपी अग्निमा जलिरहेको छ। धनको अभावमा म के गरूँ? मेरी छोरी विवाहको योग्य भइसकेका छन्, तर मसँग धन छैन। अब म के गरूँ? ती 10 वर्षभन्दा माथिका भइसकेका छन्। यस प्रकार कन्यादानको समय पनि बित्न लागिरहेको छ। हे विप्रेन्द्र, यसैले म अत्याधिक चिन्तित छु। हे दया निधान, तपाईँ त सर्वज्ञ हुनुहुन्छ, अतएव मलाई कुनै यस्तो तप, दान, व्रत, मन्त्र तथा जप बताउनुहोस् जसबाट म आफ्ना आश्रित जनहरूको यानि कि जो मलाई आधार मानेर बसिरहेका छन् उनीहरूको भरण पोषण गर्नमा समर्थ हुन सकूँ। हे द्विज, बस मलाई त्यति नै धन प्राप्त होस् र म त्यसभन्दा धेरै धनका लागि प्रार्थना गर्दिन। हे महाभाग, तपाईँको कृपाले मेरो परिवार अवश्य सुखी हुन सक्दछ। तैब तपाईँ आफ्नो ज्ञान बलले राम्ररी विचार गरी त्यो उपायलाई बताइदिनु हवस्। व्यासजी भन्नुहुन्छ, हे नृपश्रेष्ठ, त्यसले यस प्रकार सोधेपछि उत्तम व्रतको पालन गर्ने ती गुरुले बडो प्रसन्नतापूर्वक त्यस वैश्यसित भन्दा भए, हे वैश्यवर्य, अब तिमी पवित्र नवरात्र व्रतको अनुष्ठान गर।
यसमा तिमी भगवतीको पूजा हवन ब्राह्मण भोजन वेद पाठ उहाँको मन्त्रको जप र होम आदि यथाशक्ति सम्पन्न गर। यसबाट तिम्रो कार्य अवश्य सिद्ध हुनेछ। हे वैश्य, नवरात्र नामक यस पवित्र तथा सुखदायक व्रतभन्दा ठुलो यस पृथ्वी तलमा अरू कुनै पनि व्रत छैन। यो नवरात्र व्रत सर्वदा ज्ञान तथा मोक्षदायक सुख तथा सन्तानको वृद्धि गर्ने एवं शत्रुहरूको पूर्ण रूपले विनाश गर्नेवाला रहेको छ। राज्यबाट च्युत तथा सीताको वियोगले अत्यन्त दुखित श्री रामले किष्किन्धा पर्वतमा यस व्रतलाई गर्नुभएको थियो। सीताको विरह रूपी आगोबाट अत्यधिक डर्नुभएका श्रीरामले त्यस समय नवरात्र व्रतको विधिद्वारा भगवती जगदम्बाको राम्ररी पूजन गर्नुभएको थियो। यसै व्रतको प्रभावले उहाँले महासागरमा सेतुको रचना गरी महाबली मन्दोदरीपति रावण, कुम्भकर्ण तथा रावण पुत्र मेघनादको संहार गरी सीतालाई प्राप्त गर्नुभएको थियो। विभीषणलाई लङ्काको राजा बनाएर पुनः अयोध्या फर्किएर उहाँले निष्कण्टक राज्य प्राप्त गर्नुभएको थियो। हे वैश्यवर, यस प्रकार अत्यन्त धेरै तेजस्वी श्रीरामले यस नवरात्र व्रतको प्रभावले पृथ्वी तलमा महान सुख प्राप्त गर्नुभयो। व्यासजी भन्नुहुन्छ, हे महाराज, गुरुको यो वचन सुनेर त्यस वैश्यले उनलाई आफ्नो गुरु मान्यो र उनीबाट मायावी नामक उत्तम मन्त्रको देवी मन्त्रको दीक्षा लियो। तत्पश्चात आलस्यहीन भएर अत्यन्त भक्तिपूर्वक पुरा नवरात्रभर त्यसले त्यो मन्त्रको जप गर्यो र अनेक थरी सामग्रीहरूद्वारा आदरपूर्वक भगवतीको पूजा गर्यो। यस प्रकार माया बीज परायण त्यस वैश्यले 9 वर्षसम्म यो अनुष्ठान गर्यो। 9औं वर्षको अन्तमा महाअष्टमी तिथिको अर्धरात्रि आएपछि महेश्वरीले त्यसलाई आफ्नो प्रत्यक्ष दर्शन दिनुभयो र अनेक प्रकारका वरदानबाट कृतकृत्य पारिदिनुभयो। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा भवानीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।